हामी सँग वर्षाबाट संवाददाता श्याम बन्जारा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। श्याम, हामीलाई जानकारी गराउनुहोस्, यति बेला वर्षामा कोरोना विरुद्धको अभियान कसरी अगाडि बढिराखेको छ र पछिल्लो समय जुन संख्या कोरोना संक्रमितको संख्या अलि बढी देखिएको छ, यो विषयमा पनि पछिल्लो खबर तपाईँसँग के छ, जानकारी गराइदिनुहोस् न। अहिले विशेष गरी बिहानैदेखि स्थानीय सुरक्षा निकायले व्यापक रूपमा आफ्नो गतिशीलता सक्रियता बढाएको छ र नारायणी कोविड अस्पतालमा हिजो आकस्मिक रूपमा 17 जनालाई एउटै घर एउटै परिवारका व्यक्तिहरूलाई पोजिटिभ देखा परिसकेपछि एक किसिमको अन्यलता सिर्जना भयो। तर बिस्तारै अबेर राति त्यहाँ 17 जना घर परिवारका मान्छेलाई नारायणी अस्पतालमा स्थापना भएको आइसोलेसनमा रहेर राख्ने काम भएको छ। त्यसमा 2 वर्षको बच्चादेखि लिएर 2 महिनाको बालिकादेखि लिएर 9 महिनाको बालकदेखि लिएर 2 वर्ष 3 वर्ष 4 वर्ष 12 वर्ष 14 वर्षसम्मका बालबालिकाहरू पनि भएको हुनाले कसरी यस प्रकारको एउटै परिवारमा एउटै घरमा एउटै सदस्यलाई धेरै कम उमेरका व्यक्तिहरूलाई पनि पोजिटिभ देखियो भन्ने विषयमा डक्टरहरूले अहिले गम्भीर ढङ्गले अनुसन्धान पनि गरिरहेका छन्। अहिले भर्खरै नारायणी कोविड अस्पतालका प्रमुख डाक्टर मदन उपाध्यायको मेरो कुरा भएको थियो, उहाँले भनेअनुसार यी सबैमा 17 जनामा कुनै पनि रूपमा तपाईँको यो कोभिडको लक्षणहरू देखा परिरहेको छैन र कोभिडको लक्षण देखा नपर्दा नपर्दै पनि पोजिटिभ देखियो, पोजिटिभ देखिसकेपछि सहज छ, सामान्य छ, उहाँहरूको उपचार भइरहेको छ, अस्पतालले कुनै कसर बाँकी नराखिकन उपचार प्रक्रियालाई अगाडि बढाएको छ, आवश्यकता अनुसारको खानपिनको व्यवस्था पनि मिलाएको छ भन्ने प्रतिक्रिया उहाँले दिनुभएको छ। र आज 81 जनाको स्वाब परीक्षणका निम्ति नारायणी कोविड अस्पतालले तयार गरिरहेको प्रतिक्रिया पनि उहाँले दिनुभएको छ। अहिले जस्तो यहाँले जानकारी गराउनु भने परीक्षणलाई पनि तीव्रता दिने प्रयास भइराख्दाखेरि पनि त्यहाँ त्यो परिवारमै सम्पर्कमा, यद्यपि देश त लकडाउनमै छ, वर्षा पनि स्वाभाविक रूपमा लकडाउनमै हुने कुरा भयो, तर त्यति हुँदाहुँदै पनि त्यो परिवारका त्यहाँ सदस्यहरूसँग पहिले को सम्पर्कमा आइराखेका थिए र अहिले पनि उनीहरूको सम्पर्कमा आएकाहरूको खोजी कार्य कसरी अगाडि बढिराखेका छ र जुन स्थानमा संक्रमितहरू भेटिएको अथवा उनीहरूको बसोस्थान रहेको थियो त्यस वरिपरि चाहिँ अहिले के गरिरहेछ र समग्र वर्षामै के भइराखेको छ? यस्तो छ सन्तोषजी, हुन त अहिले आज 45 दिनमा प्रवेश गरेको छ लकडाउन र हिजो जुन वडामा 17 जना संक्रमितहरू देखा परे त्यो वडा लगायत आसपासका 3 वडालाई स्थानीय प्रशासनले हिजो बेलुकादेखि नै सम्पूर्ण रूपमा सिल गरेको छ, आवत जावतमा सम्पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ र मानिसहरूको आवत जावत मात्र होइन अन्य हरेक प्रकारका गतिविधि गर्नका निम्ति समेत प्रतिबन्ध लगाएको हुनाले यसलाई अब कसरी सहजतातर्फ लिएर जाने भन्ने सन्दर्भमा पनि सुरक्षा निकायको बैठक अहिले यति बेला बसिरहेको छ र सुरक्षा निकायको बैठकले विशेष गरी जुन घर परिवारमा कोरोना पोजिटिभ देखिएको छ त्यो घर परिवारसँग जोडिएका आसपासका टोलका छरछिमेकका नाता कुटुम्बहरू जो जोसँग उनीहरूको सम्पर्क हुन सक्ने सम्भावना थियो ती सबै परिवारका सदस्यलाई आफन्तलाई टोल छिमेकका व्यक्तिहरूलाई एउटा स्वाब परीक्षणको निम्ति तयारी गरिरहेको अवस्था छ यति बेला र अहिले निसन्देह हिजो अस्तिको तुलनामा लकडाउनलाई अलिकति कडाइका साथ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गराउने पालना गराउने अवस्थामा स्थानीय सुरक्षा निकाय लागि परेको छ सन्तोषजी। श्याम, जस्तै अहिले यहाँले जुन जानकारी गराइराख्नु भएको छ त्यसको अलावा विगतमा पनि आइराखेको कुरा र देशभरिबाट स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई आवश्यक पर्ने अत्यावश्यक स्वास्थ्य सामग्रीको जुन कुरा छ त्यो चाहिँ उपलब्ध नभइराखेको भन्ने कुरा पनि थियो, केही ठाउँमा त फेरि टेस्टिङ किटको अभावको कारणले गर्दाखेरि परीक्षणलाई व्यापकता दिन नसकिएको भन्ने गुनासो पनि आइराखेको सन्दर्भमा र केही स्थानमा फेरि अब पहिले त वीरगन्जमै सामान्य बिरामीहरूलाई पनि उपचार गर्नको लागि अस्पतालहरू हिचकिचाइराखेको भन्ने कुरा पनि थियो, यी 3 विषयमा आजको दिनमा अवस्था के हो वीरगन्जमा? यस्तो छ सन्तोषजी, सुरुको परीक्षणको लागि जम्मा 1500 किट प्राप्त भएको भन्ने कुरा डाक्टर मदन उपाध्यायले बताउनु भएको थियो। त्यो 1500 किटको तपाईँको परीक्षणको निम्ति घर घरमा गएर परीक्षण गर्ने काम सम्पन्न भइसकेको छ। 5 दिनदेखि तपाईँको त्यो किट अभावका कारण थप परीक्षण हुन नसकेको गुनासो पनि उहाँले गर्नुभयो र थप किट आज या भोलि प्राप्त हुनासाथ
त्यसलाई यो एउटा कडाईका साथ लिएर जाने भन्ने कुरा उहाँले गर्नुभएको छ। र यो पिसिआर टेस्टको निम्ति जम्मा 800 प्राप्त भएको थियो कलेक्सन गर्नका निम्ति, स्याम्पल कलेक्सन गर्नको निम्ति भिटिएम, त्यो 800मा 750 को परीक्षण भइसकेको छ, स्वाब सङ्कलन भइसकेको छ र जम्मा 50 मात्रै भिटिएम प्राप्त भएको हुनाले सोचे जस्ती स्थानमा हरेक मान्छेको घर घरमा जाने र हरेक मान्छेलाई शङ्कास्पद मान्छेलाई टेस्ट गर्ने स्वाब सङ्कलन गर्नका निम्ति कठिनाइ त छ नै, र सम्भवतः आज या भोलि त्यो इक्विपमेन्टहरू प्राप्त भइसकेपछि, त्यो प्रविधिहरू आइसकेपछि, त्यो किटहरू प्राप्त भएपछि सबै ठाउँमा पुग्न सक्ने गरी त्यो वातावरण बनाइरहेको, त्यसको व्यवस्थापन मिलाउन लागिएको कुरा डाक्टर मदन उपाध्याय बताउनुहुन्छ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्सा स्थित संवाददाता श्याम बन्जारा।